एनसी न्यूज नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो 20 बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो 20 बजार। 20 बजारमा सबैभन्दा पहिले 20 न्यूज। जिल्ला आर्थिक गणना समन्वय समितिले नेपालमा पहिलो पटक हुन लागेको आर्थिक गणनालाई सफल बनाउन निजी व्यवसायसँग आग्रह गरेको छ। आर्थिक गणनाका विषयमा चेम्बर अफ कमर्स र जिल्ला आर्थिक गणना कार्यालयले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा समितिका अध्यक्ष केदारनाथ शर्माले मुलुकको समृद्धिको पहल स्वरूप हुन लागेको गणना कार्यलाई सफल पार्न व्यवसायसँग आग्रह गर्नुभएको हो। आर्थिक गणनाको मुख्य उद्देश्य देशमा भएको सम्पूर्ण व्यवसाय नछुट्याई गरिने गणना भएको उल्लेख गर्दै उहाँले आर्थिक क्रियाकलापले देशको आर्थिक विकास र आर्थिक वृद्धि दरमा योगदान पुर्याउने बताउनुभयो। गणनाले उद्योगहरूको योगदानको कदर गर्न सहयोग पुग्ने उहाँको भनाइ छ। हामीलाई पनि कठिन हुने र यहाँबाट पनि अलिकति सभ्यतापूर्वक लाग्नु पर्ने हुन्छ। उद्योग व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा यहाँबाट नियुक्त गर्न गएको कर्मचारीहरूबाट हाम्रो अभियानलाई साथ दिन र कार्यरत दिन आउने कडाहरूलाई यहाँहरूले फारममा भएका विषयवस्तुहरूको सन्दर्भमा स्पष्ट राखिदिनु भयो भने तथ्याङ्क त आउँछ, तर यथार्थपर तथ्याङ्क होस् भन्ने नेपाल सरकारको अपेक्षा हो। विगतमा हामीले सरकारले गरेका तथ्याङ्कहरू भए पनि कसैले प्रश्न उठाउने अवस्था नहोस्, त्यसको लागि नेपाल सरकार र यहाँहरू हामी सँगसँगै जानुपर्छ भन्ने मेरो मान्यता रहेको छ र त्यस अनुसार यहाँहरूको सहयोग प्राप्त हुनेछ भन्ने मैले विश्वास पनि दिएको छु। कार्यक्रममा तथ्याङ्क विभागका महानिर्देशक सुमन राज आर्यले प्रति व्यक्ति आय, रोजगार, कल कारखानाको अवस्था लगायतका विषयमा जानकारी लिन आर्थिक गणना गर्न लागि जानकारी दिनुभयो। नेपाल सरकारले अब हामी चाहिँ इष्ट प्रवृत्ति हुने समय चाहिँ तिन वर्षपछि सार्यौँ भन्ने कुरा हामी चाहिँ पढ्छौँ। आधार के हो त, त्यो गर्नुपर्ने त आधार के हो भन्दाखेरि त्यो आधार भनेको तपाईँ हामीले दिएकै तथ्याङ्कको आधार हो। स्तर उन्नति हुनको लागि तिनवटा मानवीय क्षमता, इकोनोमिक भल्नरेबिलिटी भन्छ अर्को, र हाम्रो चाहिँ आम्दानी पर क्यापिटा इन्कम, त्यो तिनवटा हेरेर राष्ट्रहरू तपाईँ के हुन्छ स्तरको हुन्छ। भुटान भयो, भुटान चाहिँ प्रज्ञामा गयो, हामीले रोक्यौँ। किनभने के भन्दाखेरि हाम्रो पर क्यापिटा जिडिपी अझै पनि तपाईँको भर्नले गर्छ। आर्थिक गणनामा देशको आर्थिक क्रियाकलाप सम्बन्धी सम्पूर्ण तथ्याङ्क सङ्कलन तथा टेबुल गरी व्याख्या गर्ने र निचोड निकाल्न गणना गर्न लागि विभागले जनाएको छ। नेपालमा भर्खरै सुरु हुन लागेको आर्थिक गणना अन्य राष्ट्रमा भने प्रयोगमा आइसकेको छ। नेपाल 14 अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 वैशाख 14 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि लघु घरेलु तथा साना उद्योगको विकास गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गर्न लागि बताएको छ। नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ र उद्योग गरौँ, उद्यमी बनाऊ, उठाउँ नेपाल भन्ने नाराका साथ सुरु हुने प्रदर्शनीमा नेपालका 75 जिल्लाका उद्यमीको सहभागिता रहने महासङ्घले जनाएको छ। काठमाडौँको भिरकुटी मण्डपमा चैत्र 18 गतेसम्म चल्ने प्रदर्शनीमा नेपालसहित सार्क मुलुक, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का तथा चिनका उद्यमीहरूको पनि सहभागिता रहने महासङ्घका अध्यक्ष श्याम प्रसाद गिरीले जानकारी दिनुभयो। घरेलु उद्योग महोत्सव 2075 मुलुकभरका उद्योगीहरू उपयुक्त प्रविधि प्रयोगका कारण निर्यात गर्ने वस्तु उत्पादन गर्ने उद्योगीहरू, महिला उद्यमीहरू भारत, पाकिस्तान, बङ्गलादेश लगायत सात मुलुक तथा चिनको सहयोग सहभागिता गर्ने पनि तयारी गरिएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजनामा हुने यस मेलाको सह आयोजकको रूपमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रबन्धन केन्द्र, लघु घरेलु तथा साना उद्योग विकास कोष, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रपति महिला उत्थान कार्यक्रम, अन्तर्राष्ट्रिय श्रम संगठन आयोग रहेका छन्। गिरीले घरेलु तथा साना उद्योगीहरू संकुचित हुँदै गएका कारण मुलुकको कुल ग्राहक उत्पादनमा उद्योग क्षेत्रको योगदान 15% घटेर 5% झरेको भन्दै युवा जनशक्तिको खाँचो रहेको बताउनुभयो।
उहाँले मुलुकलाई आर्थिक विकासतर्फ लैजान, उत्पादनमूलक उद्यम र रोजगारमूलक उद्योगको क्षेत्रमा लगानी बढाउनुको विकल्प नभएको धारणा पनि राख्नुभयो। महोत्सवमा 250 स्टल रहनेछ भने 2,00,000 भन्दा बढी अवलोकनकर्ताले मेलाको अवलोकन गर्ने महासङ्घले जनाएको छ। मेलामा करिब 7 करोड भन्दा बढीको प्रत्यक्ष कारोबार गराउने लक्ष्य आयोजकले राखेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईले जलविद्युत लगानीकर्ताबाट निश्चित अवधिसम्म कर नलगाउने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था आइपानले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको कर्णाली प्रदेशको समृद्धिका लागि जलविद्युत विषय कार्यक्रममा मुख्यमन्त्री साईले जलविद्युत लगानीकर्ताको लगानी नउठुन्जेलसम्म कर नलगाउने गरी प्रदेश सरकारले नीति बनाउने बताउनुभयो। मुख्यमन्त्री साईले प्राकृतिक रूपमा अन्य प्रदेशभन्दा धनी रहेको कर्णाली प्रदेशमा जलविद्युत क्षेत्रमा ढुक्कसँग लगानी गरी समृद्ध प्रदेश बनाउन निजी क्षेत्रको सहकार्यको खाँचो भएको प्रस्ट्याउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशीले अन्य प्रदेशभन्दा कर्णाली प्रदेशमा निजी क्षेत्रलाई लगानी गर्न सहज बनाउन प्रदेश सरकार लाग्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। हामी यो नीति बनाइदिन्छौँ कि बाहिरबाट आयातित ट्रान्सफर ल्याउनै मिल्दैन, यो क्वालिटीको यस्तो यति क्वान्टिटीमा तपाईँले ट्रान्सफर उत्पादन गर्छ भनेर हामी भन्छौँ। त्यही चाहिँ हामीले यहाँ जोड्ने हो। यहाँ हामीले भन्छौँ तरकारी यहीँकै यहीँको उम्रिया तरकारी चाहिँ खाने हो, यहाँ बाहिरबाट किन्ने नै पैसा बाहिर पठाउने होइन। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका निवर्तमान अध्यक्ष खड्ग बहादुर विष्टले कर्णाली प्रदेशमा 10 वर्षमा 4,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने बताउनु भएको छ। विद्युत उत्पादन गरेर मात्र नहुने भन्दै विद्युत खपतका लागि ठुला उद्योग धन्दा सञ्चालन गर्नमा समेत सरकारको जोड दिनु निवर्तमान अध्यक्ष विष्टले आग्रह गर्नुभयो। कर्णाली नदीमा सुक्खा मौसममा 200 क्युबिक प्रति सेकेन्ड र भेरी नदीमा 80 क्युबिक प्रति सेकेन्ड पानीको बहाव रहेको छ। जलविद्युत उत्पादन गर्न ठुलो लगानी लागे पनि विद्युतको क्षमता धेरै भएको प्रदेशको रूपमा कर्णाली प्रदेश भएको जलस्रोत विज्ञहरूको कथन छ। घर गर्जो टार्न भन्दै महिलाहरूले विभिन्न कारोबारीहरूबाट रकम लिने र तिर्ने बेला महँगो ब्याजका कारण घर सम्पत्ति डुबाउने नियति छ स्थानीयको यति बेला चितवन र मकवानपुरतिर। बिचौलिया र कालो बजारी गर्नेहरूको सेटिङमा यस्तो धन्दा हुँदै आएको छ जसका कारण स्थानीय घरबार बिन बन्दै गएका छन्। स्थानीय बिचौलिया र कारोबारी संस्थाको सेटिङमा यस्ता कानुन विपरीतको लेनदेन हुँदा पनि स्थानीय प्रशासन भने मौन छ। चितवनका स्थानीय यति बेला साहुको ऋण तिर्न नसक्दा घर सम्पत्ति डुबाएका छन्। घर परिवार नै छिन्न भिन्ने अवस्थामा पुगेको छ। महिला समूहमा बस्ने अनि समूहबाट विभिन्न कारोबार गर्नेहरूको ऋण लिने गर्दछन् बिचौलियाको माध्यमबाट। यद्यपि स्थानीय स्तरमा कारोबार गर्ने संस्थाहरूले राष्ट्र बैङ्कले तोकेको दरभन्दा बढी ब्याज उठाएकै छन्। यसमा पनि स्थानीय बिचौलिया र कारोबारी संस्थाको सेटिङमा यस्ता सर्वसाधारणको धन सम्पत्ति उठाउने धन्दा चल्दै आएको छ। यस्तो धन्दा अहिले होइन वर्षौंदेखि हुँदै आए पनि कुनै पनि निकायले अहिलेसम्म नियमन गरेको छैन। जसको छिद्रमा यस्ता आर्थिक अपराध गर्ने क्रियाकलाप जारी छ चितवन मकवानपुरतिर, जसले सर्वसाधारण घर सम्पत्ति नै लिलाम गर्न विवश छन्। यसको ताजा उदाहरण राप्ती नगरपालिकाका स्थानीयको व्यवस्था हेरे काफी हुन्छ। यस्तै सेटिङको मारमा परेर घरबार विहीन भएको बताउँछिन् स्थानीय अन्जु प्रीति। मैले केश कुमारी डल्लाको टिसेर 1,00,000 मिटर ब्याजमा 20 दिन गरी लिएर आएको। उसले मसित मिटर ब्याज दिन्थे, थोरै गर्दै गरेर ऋण लिएर आउँदाखेरि मैले 16,50,000 पैसा लिएर आएकोमा मैले 25 महिनाभित्रमा उसले 40,00,000 50,000 पैसा ब्याज पनि बुझाएर मेरो 3 कट्ठा जग्गा पनि र मेरो बच्चा बेघर भएर उहाँले बच्चाहरूले निवेदन 16,50,000 मैले 25 महिनाभित्रमा 25 महिना 15 महिना 18 महिनाको बिचमा मैले उसलाई 40,50,000 पैसा तिरेर 3 कट्ठा 25,50,000 उसमा किनमिल गरेर 63,00,000 तिरिसकेँ। सेटिङमा हुँदै आएका मिटर ब्याज उनीहरूले 100 न्यूनतम मासिक 20 रुपियाँ ब्याज तिर्न बाध्य बनाइन्छ। 20 रुपियाँ भनेको कुल सावाको 240% हो। यस्ता आर्थिक अपराधको सेटिङमा कारोबार मिलाउन स्थानीय अन्जु प्रीतिले भोग चलन गर्दै आएको 3 कट्ठा जग्गा समेत ऋण बिचौलियालाई बुझाएकी छन्। अन्जुले 16,50,000 रकम ब्याजमा लिएको र अनि तिर्दा 25 महिनाभित्र 40,49,000 बुझाएकी छन्।
त्यतिले मात्रै नभएर अञ्जुले ऋण मिलाइदिने बिचौलियालाई 3 कट्ठा जग्गा समेत बुझाएकी छन्। बिचौलियाको ऋण तिर्दा तिर्दा अञ्जु र उनको परिवार घरबार विहीन भएको छ। बिचौलियाले घर सम्पत्ति हडपेपछि अञ्जुका छोराछोरीले जग्गा फिर्ता पाऊ र चलन चल्ती बाहेकको ब्याज रकम फिर्ता पाऊ भनी जिल्ला प्रशासन कार्यालयदेखि नगरपालिकामा निवेदन दिएका छन्। यस क्षेत्रमा अञ्जु मात्रै होइन दर्जनौ घर परिवार बिचौलियाको ऋण धन्दाको ठुलो मारमा छन्। त्यस्तै मकवानपुर जिल्ला मनहरी छ लोथरका स्थानीय महिलाहरूको पनि पीडा उस्तै छ। मिटर ब्याजमा रकम लिएर तिर्न नसकेर जग्गा जमिन साहुलाई बुझाउने मात्रै होइन पारिवारिक विघटन समेत बेहोर्न बाध्य छन् उनीहरू। यस्तै पीडाको भारी बोकेकी छन् मकवानपुर मनहरी छ कि धनमया श्रेष्ठले पनि। श्रेष्ठले पनि 4 लाख रुपियाँ ऋण लिएकीमा उनले 8 लाख रुपियाँ त ब्याज मात्रै तिरिसकेकी छन्। श्रेष्ठले त्यति धेरै रकम बिचौलियालाई बुझाउँदा पनि ऋण मुक्त हुन सकेकी छैनन्। अन्तमा ऋण तिर्न नसकेपछि घरबास छोड्न बाध्य छन् उता धनमाया पनि। मलाई दुःख पर्यो, मैले दिदीबहिनीसँग लियो, मिटर ब्याजमा पैसा लियो, तिर्नु त तिर्यो, मैले नि कति मिटर ब्याज पैसा एकजना बहिनीसँग पैसा ल्याएको 8 लाख रुपियाँ तिर्यो, मैले ब्याज 4 लाख ल्याएको। पहिला त करुण भएको थियो, आएर मलाई पैसा दिए छिटो ल्याऊ, होइन भने तँलाई आगो पनि लगाइदिन्छु मारिदिन्छु पनि भने, तेरो घरबाट चाबी पनि लगाइदिन्छु निकालिदिन्छु पनि भने अब मलाई। तर मैले अब सबै ज्यादा त मैले दियो, अब मैले ब्याज दिन पनि सक्दिनँ, मैले ब्याज नदिएको पनि अहिले 1-1.5 वर्ष जति भयो, दिनु सकेको छैन। लाखको मैले 15,000 तिरेँ। सबै पीडित छ सर, यहाँ तिर्न नसकेर जम्मै रुवावासी नै भइरहेछ। अब बिहान बेलुका भात खानाले पनि धौधौ भइरहेछ, तिर्न नसकेर घरबासै उड्नेसम्म पनि भइरहेछ। यहाँ थुप्रै छ, 4-5 जना दिदीबहिनी। कानुन कुनै व्यक्ति वा संस्थाले मनपरी ब्याज उठाउन पाइँदैन। मुलुकी ऐनको महल 17 लेनदेन व्यवहारको 6 नम्बरमा वार्षिक 10% भन्दा बढी ब्याज लिन नपाउने उल्लेख छ। त्यस्तै बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 परिच्छेद 5:31 नम्बरमा बैङ्क वा वित्तीय संस्था बाहेक अन्य कसैले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न नपाउने प्रष्ट रूपमा लेखिएको छ। तर चितवन र मकवानपुरको क्षेत्रमा बिचौलिया र कारोबारीहरूको सेटिङले स्थानीयहरू उठीबास लाग्न बाध्य छन्। मैले 1 वर्ष जति चलाएँ, तर मैले पहिला चाहिँ 20 रुपियाँमा ल्याएँ, 1,20,000 पठाएर पछि चाहिँ जस्तै 10 लाख जति चाहिँ 10-15 लाख जति चाहिँ 30 रुपियाँमा पऱ्यो। जग्गा नि बेच्यो, अब एक ठाउँको जग्गा बेचेर फिर्ता नि फिल्या होइन, अब लास्ट ठाउँ चाहिँ घर बेच्दाखेरि नपुग्ला जस्तो छ सस्ताहरू तिर्नुपर्दा त। त्यो मात्रै नभएर अब मैले 25 लाख चाहिँ 25 लाखभन्दा माथि नै तिरेँ होला, तर मैले रेट चाहिँ 25 लाखको चाहिँ हिसाबमा ब्याज बुझाएको थिएँ। अप्ठ्यारो धेरै अप्ठ्यारो छन्, कति दिन घर छोडेर हिँड्यो, खाना पनि कता थाहा थिएन, 1 महिनासम्म त भात कता, तरकारी कता, बच्चाहरू कता हो भन्ने कुरा पनि थाहा नहुने। अब आएर घर बस्यो, त्यही मान्छेहरूले कराउँछ, टर्चर दिन्छ, अब के गर्ने, पैसा खोज्नु भनेर गयो कहीँ पाउँदैन, अनि जाने पनि बस्ने गयो, अनि पछि गएर हुँदै जाँदा लास्ट नसक्ने अवस्था भइसकेपछि अनि 2-4 जना दाईहरूले सम्झायो कि बरु आयो भने हामीलाई कुरा राख, हामी कुरा गरिदिन्छौँ, यसरी भागेर नहिँड, व्यापार गर भनेर कुरा गर्नुभयो, अनि त्यसपछि बल्ल व्यापार गर्नु। बिचौलियाहरूले विभिन्न कारोबारी समूहबाट वार्षिक 1.5% रकम ल्याउने अनि स्थानीयलाई 100 वार्षिक 240 रुपियाँसम्मको ब्याज तिराउने गरिँदै आएको छ। मिटर ब्याजमा रकम लिने र दिनेले लिखित रूपमा कतै कागज नगर्ने भएकोले धेरै ब्याज लिएको प्रमाण भने देखिँदैन। तर बिचौलियाको मनपरी चलिरहँदा स्थानीय प्रशासन मौन हुनुले सेटिङमा चलेको छ धन्दा भन्दा फरक पर्दैन। तर प्रहरी प्रशासन यसको विषयमा अध्ययन भइरहेको दावी गर्छ। कानुनले तोकेको दरभन्दा बढी ब्याजमा कर्जा लगानी गर्ने यस्ता गिरोहलाई कानुनी दण्डले तह लगाउन स्थानीय प्रशासनले सकेन भने सयौँ स्थानीयको घर सम्पत्ति त सखा हुन्छ नै, उनीहरूको पारिवारिक विघटन भएर समाजमा डरलाग्दो अवस्था निम्तिने भएकाले जिम्मेवारहरूले गम्भीर रूपले सोच्न आवश्यक छ। भिभो कम्पनीले V9 स्मार्टफोन नेपाली बजारमा भित्र्याएको छ। V9 स्मार्टफोन फुल भ्यू डिस्प्ले र 90% स्क्रिन टू बडी अनुपात रहेको छ, जसले पर्फेक्ट सट खिच्न सक्ने भिभोले जनाएको छ। कम्पनीका अनुसार भिभो एआई फेस ब्युटी प्रविधि करिब 10 लाख अनुहारका फोटोहरूको व्यापक डाटा बेस प्रयोग समेत गरिएको छ। V9 एआईमा डिस्प्ले फिगर प्रिन्ट स्क्यानिङ प्रविधि पछ्याउँदै एडभान्स मेसिनरीको प्रयोगबाट विशिष्ट एआई पावर मोबाइलका साथै एआई फेस ब्युटी, एआई स्मार्ट इन्जिन र एआई सेल्फी लाइटिङ जस्ता सुविधा रहेको कम्पनीले जनाएको छ। V9 नेपाली बजार मूल्य 37,500 रुपैयाँ रहेको कम्पनीले जनाएको छ।
बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुल्ला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब बाँकी बीज न्युज। वसन्त ऋतुमा फुले गुराँस अनि सेतामै हिमशिखरहरूको स्पर्शले यति बेला स्वदेशी होउन् या विदेशी पाहुना निकै लट्ठ छन्। प्रकृतिको अनुपम छटाले सिँगारिएको म्याग्दीका ग्रामीण क्षेत्र पाहुनाको बास बन्दै गएको छ। पाहुना गाउँ पुगेपछि ग्रामीण क्षेत्र निकै चहल पहल हुने गरेको छ। अन्नपूर्ण र धौलागिरी हिमश्रृङ्खलामा अवस्थित म्याग्दीका ग्रामीण क्षेत्र वसन्तै ऋतुसँगै निकै चहल पहल हुन थालेका छन्। वसन्त ऋतुमा ढकमक्क बनेका गुराँसे वन अनि तिनैको शिरमा उभिएका हिमाली माहौलले पाहुना यसरी बाक्लिएका हुन्। रङ्गीन वन, सेतामै हिमाल, मनोरम सुन्दर शान्त ग्रामीण बस्तीका कारण स्वदेशी होउन् या विदेशी प्रकृतिसँगै रमिरहेका भेटिन्छन् म्याग्दीका नगर होस् या गाउँमा। घोडेपानी, पुनरहिल, खोप्रा, मोहरे डाँडा, अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्ग, टोड्के, रुइसे, भेडी ओडार, धौलागिरी र अन्नपूर्ण आधार शिविर, धौलागिरी चक्रीय मार्ग लगायतका पर्यटकीय स्थलमा पर्यटकको चहल पहल बढेको छ। वसन्त ऋतु लागेपछि दैनिक स्वदेशी तथा विदेशी पाहुना आउने क्रम बढेको बताउँछन् घोडेपानी होटल व्यवस्थापन उपसमितिका उपाध्यक्ष सुशील पुन। म्याग्दीको प्रमुख पर्यटकीय स्थलको रूपमा चिनिएको अन्नपूर्ण गाउँपालिका छमा अवस्थित घोडेपानीमा हिजो आज दैनिक 500 जनाको अनुपातमा पर्यटकहरू अवलोकन अध्ययन भ्रमण गर्न पुग्ने गरेका छन्। पर्यटकको आगमन वृद्धिसँगै पर्यटकीय स्थलका होटलहरू भरिभराउ भएका छन्। मनोरम हिमशृङ्खलाको अवलोकन गर्न सकिने घोडेपानी र पुनरहिलमा यो सिजनमा ढकमक्क फुलेका लाली गुराँस नै पर्यटकहरूको प्रमुख आकर्षण बनेको हो। अन्नपूर्ण फेरोमा भ्रमण गर्ने अधिकांश पर्यटकहरूको केन्द्र यति बेला पुनहिल क्षेत्र बनेको छ। पदमार्ग आसपासमै ढकमक्क फुलेका लाली गुराँससँग फोटो खिचाउन पर्यटकहरूको भिड नै लाग्ने गर्दछ। हिम श्रृङ्खला र सूर्योदयका साथै पाखाभरि फुलेका रङ्गी बिरङ्गी लाली गुराँस अवलोकन गर्दै दङ्ग छन् पर्यटकहरू। घोडेपानी, पुनहिल, खोप्रा, बयली, फुलबारी, मोहरे डाँडा लगायतको क्षेत्रमा रहेको विशाल गुराँसे जङ्गललाई विश्वकै ठुलो गुराँसको जङ्गल मानिएको छ। यी क्षेत्रमा यो सिजनमा पर्यटकहरूको चाप अत्यधिक रहेको छ। यसपालि विगतका वर्षको तुलनामा पर्यटक आगमन उत्साहजनक छ। विशेष गरी रातामै बनेको जङ्गलमा फुलेका लाली गुराँसले पर्यटकहरूलाई आकर्षित गरिरहेको भनाइ छ पथ प्रदर्शक सुरेन्द्र बस्नेतको। अन्नपूर्ण चक्रीय पदमार्गको प्रमुख पर्यटकीय केन्द्रको रूपमा रहेको घोडेपानी पुनहिल क्षेत्रको भ्रमणमा आउने पर्यटकहरूको लागि वसन्त ऋतुमा पाखाभरि ढकमक्क फुलेका लाली गुराँस यो यामको विशेष आकर्षण हो। पर्यटक आगमनको क्रम वैशाख दोस्रो सातासम्म वृद्धि हुँदै जाने पर्यटक तथा होटल व्यवसायीहरूले बताएका छन्। कास्कीको नयाँ पुल, घान्द्रुक, म्याग्दीको पोखरे बगर, मोहरे डाँडा हुँदै पुगिने पहाडी बस्ती घोडेपानीमा 23 वटा सुविधा सम्पन्न होटलहरू छन्, जहाँ दैनिक 800 देखि 1000 बढी बास बसेको अनुमान छ। पाहुनाहरूको आगमन बाक्लिएपछि स्थानीय पनि पर्यटक आकर्षण गर्ने लाली गुराँसको जङ्गल संरक्षणमा समेत जुटेका छन्। हिमाली तथा लाली गुराँसको मनोरम दृश्यले पाहुना घर आँगनमै आउन थालेपछि स्थानीयमा उत्साह थपिएको छ। आर्थिक आय आर्जनको बलियो आधार पर्यटन भएपछि संरक्षणमा समेत लागेको बताउँछन् स्थानीय टेक्सर बुद्धुजा पुन। यस क्षेत्रमा लाली गुराँसको दाउरा काट्न समेत बन्देज लगाइएको छ। लाली गुराँसकै कारण हरेक वर्ष जसो पर्यटकहरूको चहल पहल बढिरहेको छ। अनुसन्धानकर्ताहरूका अनुसार घोडेपानी क्षेत्रमा करिब 10 किसिमका लाली गुराँस पाइने गर्छन्। मोबाइल सेवा प्रदायक कम्पनी एनसिएलले 2074 सालको एसइईमा सहभागी भएका परीक्षार्थीहरूका लागि पहिलो सिम अफर सार्वजनिक गरेको छ। यो योजना अन्तर्गत परीक्षार्थीले 1 रुपैयाँमा एनसिएलको प्रिपेड सिमको खरिदसँगै सिमको पहिलो रिचार्जमा आइक्लिक्स भिडियो स्ट्रिमिङ र माई5 सेवा सुविधा लिन सक्ने कम्पनीले जनाएको छ।
यसका साथै परीक्षार्थीले विशेष तथा सुलभ डाटा प्याकसँगै हरेक रिचार्जमा बोनस डेटा र एसएमएसको लाभ लिन सक्ने कम्पनीको भनाइ छ। अफर यही चैत्र 19 लागू हुनेछ। एसईई परीक्षाका परीक्षार्थीले प्रवेश पत्र र आमा बाबुको नागरिकताको फोटोकपी बुझाई नजिकैको एनसिएल सेन्टरबाट सिम लिन सक्ने कम्पनीले जनाएको छ। साताको दोस्रो दिन सोमबार शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको छ। शुक्रबार अर्थ मन्त्रालयले श्वेत पत्र जारी गरेपछि आइतबार लगानीकर्तामा निराशा आए पनि सोमबार के सम्हालिएको शेयर बजारमा सामान्य अङ्कले गिरावट आएको हो। सोमबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 3.08 अङ्कले गिरावट आई 1192.96 अङ्कले गिरावट आएको हो। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 21.05 अङ्कले गिरावट आई 1196.24 अङ्कले गिरावट आएको थियो। सोमबार कारोबारमा आएका फाइनान्स बाहेक सबै परिसूचकहरूमा गिरावट आएको छ। सोमबार 156 कम्पनीहरूको कारोबारबाट 1,70,192 किता सेयर किनबेच भयो। यसै गरी कुल 3,791 कारोबार सङ्ख्याबाट 20,59,39,315 रुपैयाँको कारोबार भयो। सोमबार सबैभन्दा बढी स्ट्यान्डर्ड चार्टर बैङ्कले 1,23,51,393 रुपैयाँभन्दा बढीको कारोबार गरेको छ। सोमबार स्वदेशी लघुवित वित्तीय संस्था श्री इन्भेस्टमेन्ट फाइनान्स, पोखरा फाइनान्स, एभरेस्ट इन्सुरेन्स लगायतका कम्पनीका शेयर धनीले सबैभन्दा धेरै कमाएका छन् भने ग्लोबल आइएमई समुन्नत, साङ्ग्रिला डेभलपमेन्ट बैङ्क, भर्गर विकास बैङ्क लगायतका कम्पनीका शेयर धनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको दोस्रो दिन सोमबार सुन चाँदीको मूल्य बढेको छ। सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 100 रुपैयाँले बढेर 58,900 रुपैयाँमा कारोबार भयो। आइतबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 58,800 रुपैयाँमा कारोबार भएको थियो। यस्तै सोमबार तेजाबी सुनको मूल्य 57,600 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदीको मूल्य पनि 5 रुपैयाँले बढेर प्रति तोला 745 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता सोमबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि स्थिर छ। सोमबार कच्चा तेलको मूल्य प्रति ब्यारल $70.27 कायम भएको आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबिसी बीज बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज एबिसी नेपाल .tv लग अन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।